Toruka kuma pagi susu mau na, pagi susu mau na, taliki suma atsukal ramau na, rudai rudai jancu melama. Kosai lebih rendah deh nama. Cuma ini pinter mau dasar gaya rata, tapi pasan bayna. Mau ikhlas su, ikhlas apa workout na gara udah risa. Jadi siriman saat mau dasar sahaja unsa. Ekdom dari miss garsu, poido tio penguin sih kupirin, maupun ini sebagai ko apa buda budi, sange hospital jada check up lagi, follow up lagi, jada teti bela pun ekdom ini dari miss gare. Dini ke jastu ya nunsa. Pada sih dekhin na paya puni video call gara cah, dini ke jastu. Unta kati pida udah risa, kati duka udah risa. Rati sutna na paun ku pida, buk lagda bat khana na paun ku pida. Sahu ko mandap bias ko main dari mancan ni, tiasti udah risa. Bayre bayi puni gisang kita dalat corte chordena na. जाना चाहिँ अब जान्छु अहिले बाबु भएर म रोकेर बसिराछु म विदेशमै भए पनि गीतसंगीतलाई माया गर्छु तर विदेशमै चाहिँ म त्यतै बस्दैन आउने जाने गर्ने अब देख्ने मान्छे जतिले बाबा जस्तो भनिराछ त्यो त तपाईले पनि गेस गर्न सक्नुहुन्छ उहाँलाई मैले मनाउन जानेछु नि त उहाँलाई फकाउन मनाउन जानेछु मैले छोरी भइदै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई आफू जस्तै म जस्तै हैन म भन्दा अलि गोरी अझै हुर्किसकेको छैन अझै गाह्रो हुने दिन त आउँदैछ हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा डिलाविका दिदीलाई नमस्ते अनि धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ नि एकदमै आरामै छु थाके कति महिनापछि चाहिँ तपाई फेरि गीत संगीतमा ब्याक हुनु भयो दि म बाबु फेस्टमा जे 6 महिना हुँदासम्म गाइराथे कसैलाई पनि थादैन म 6 महिना पेटमा हुँदासम्म गाइराथे त्यही 5-7 महिना यो 5-7 महिना चाहिँ कसरी बिताउनु भयो घरमै बसेर भनम न बाबु जन्मिसकेपछि हुन त बाबुको केयरिङ हुन्छ एउटा हैन यो गीत संगीतको मोह त छुट्टै छदै छ कतिको गाह्रो हुँदो रहेछ गाह्रो त अब म एक्लै छु अहिले अब बाबुको बाबा पनि सँगै हुनुहुन्न म एक्लै छु एक्लै अब हुर्काउन गाह्रो हुँदो रहेछ जति श्रीमान साथमा हुँदा सहज हुन्छ त्यो सहज नहुँदो रहेछ एक्लै हुर्काउँदा गाह्रै छ गाह्रो मिस कतिको भयो भेनालाई चाहिँ एकदम धेरै मिस गर्छु पहिलो त्यो प्रेग्नेन्सीको पिरियडमा पनि सबैको अब बुढा बुढी सँगै हस्पिटल जाँदा चेकअपको लागि फलोअपको लागि जाँदा त्यति बेला पनि एकदमै धेरै मिस गरेँ अनि जति बेला म सुत्केरि भएर बेडमा बसिरहेँ सबैको श्रीमान आएर केयर गर्दा त्यति बेला पनि धेरै मिस गरेँ अहिले पनि अरूको अब बुढाबुढीसँगै हुनेले सँगै बाबु नानी समातेर हिँड्दा अब म एक्लै हुँदा चाहिँ धेरै मिस गर्छु ठ्याक्कै कति भयो भने आज चाहिँ बाहिर जानुभएको उहाँ चाहिँ कात्तिकको महिना जानुभएको भदौको महिना आउनुभएको थियो अनि कात्तिकको महिना जानुभयो तर दिला दिदीले चाहिँ सरप्राइजै हानिदिनु भयो होइन सरप्राइज होइन धेरै जस्तोलाई थाहा थियो हाम्रो साथीभाइलाई कसै कसैलाई थाहा थिएन सरप्राइज जस्तै भन्नुपर्छ नथा पाउनेलाई भनौँ न बाबु कति महिनाको हुनुभयो दिदी ठ्याक्कै अहिले बाबु त अहिले 5 महिनामा लाग्यो भिनाजले चाहिँ अब त्यो भिडियो कलहरूमा इन्टरनेटमा मात्र देख्नु भएको प्रत्यक्ष भेट्न पाउनु भएको छैन छैन अहिले त्यही अब अहिले त अब यो इन्टरनेटको जमानामा उहाँले भिडियो कल गर्ने दिनकै जस्तो हेर्नुहुन्छ प्रत्यक्ष देख्न नपाए पनि भिडियो कल गरेर चाहिँ दिनकै जस्तो आतुर कतिको हुनुहुन्छ भेना चाहिँ बाबुलाई भेट्नलाई आतुर त अब एउटा आफ्नो सन्तानलाई त्यही पनि यति धेरै पछि हामीले बिहे गरेको त धेरै नै भयो नि त धेरै पछि सन्तानलाई हेर्न त आतिनु भएको छ होला तर पनि सबै कुरा सोचेको जस्तो हुँदैन नि त अब चाहेर पनि विदेशबाट यहाँ आउन पाइँदैन सकिँदैन अब एकदम आतुर त लाग्छ होला नि मलाई नभने पनि यो आमा बनिसकेपछि आमाको जिम्मेवारी ग्रहण गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ दिदी तपाईँ पहिलोपटक आमा बन्नु भएको होइन आमाको माया आमाको महत्त्व चाहिँ आफू आमा बनेपछि बुझिँदो रहेछ एउटा सन्तानप्रति पहिला पहिला भन्न गर्थ्यौँ कि हामीले आमा बुवालाई अब सानो हुँदाखेरि केही कुरा माग्दा नदिँदा ए पाउन सजिलो भयो अहिले माग्दाखेरि नदिने भन्थ्यौँ बल्ल बुझियो कति गाह्रो हुँदो रहेछ कति अप्ठ्यारो हुँदो रहेछ भन्ने मेरो आमा र सबै आमाप्रति सम्मान पनि गर्छु म जस्तो यो आफू आमा बनिसकेपछि चाहिँ आफ्नो आमाप्रतिको सम्मान चाहिँ एकदमै धेरै बढ्छ अरे प्लस माया पनि एकदमै धेरै लाग्छ अरे होइन तपाईँलाई चाहिँ त्यो तपाईँले त्यो कुरालाई चाहिँ महसुस गर्नुभयो कि गर्नु भएन एकदमै धेरै आमा बनेपछि आफ्नो आमाको त्यो पीडा
सबै थाहा हुन्छ नि त कति पीडा हुँदो रहेछ कति दुःख हुँदो रहेछ राति सुत्न नपाउनुको पीडा भोक लाग्दा भात खान नपाउनुको पीडा त्यसरी एउटा सन्तानलाई आमाले हुर्काउनु पर्छ हामी त अब मेरो त एउटा मात्रै छ र त यति दुःख भएको छ यति गाह्रो भएको छ मेरो आमाले त आठ आठ भाइ बिना कसरी हुर्काउनु भयो होला त्यो सोच्छु क्या मैले एकदमै सम्मान छ मेरो आमाप्रति र सबै आमाहरूप्रति यो माया बाँडिन्छ अरे पनि भन्दो रहेछ आफ्नो श्रीमान प्रति र सन्तानप्रतिको माया होइन यो भेना प्रतिको माया धेरै हुँदो रहेछ कि छोराप्रतिको माया धेरै हुँदो रहेछ यस्तो भन्छन् नि त्यो एउटा उखान छ के साउको भन्दा ब्याजको माया धेरै भन्छन् नि त्यस्तै हुँदो रहेछ जोस् अब एउटा बच्चा भएपछि बच्चासँगै भुलिँदो रहेछ माया त हुन्छ नै अब श्रीमानप्रति त्यो घटनी त होइन जो उतैतिर भुलिन्छ पहिलाको भन्दा केयरिङ अलिक कम हुने हो माया त त्यस्तै हो दिदी पनि बाहिर जाने कुरा थियो दिदी अब के छ तपाईँ गीत सङ्गीतमै रहनुहुन्छ कि बाहिर जानुहुन्छ भेनासँगै यस्तो हो अब मैले बाहिरै भए पनि गीत सङ्गीत त चट्टै छोड्दैन जान चाहिँ अब जान्छु अहिले बाबु भएर म रोकेर बसिरहेको छु अब उसलाई उसको पासपोर्ट नबनेसम्म उसको भिसा नलाएसम्म लान नमिल्ने भएर अब रोकेर बसिरहेको छु अब ऊ जे होस् आमाको दुध बाहेक पनि अरू केही खाने भइसकेपछि विचार गर्छु यसो दुई चार महिना घुम्नको लागि फेरि यहाँ अर्को प्रश्न आउन सक्छ डिला बिगाले चाहिँ गीत सङ्गीतलाई नै छोडेर विदेश जाने भन्ने कुरा पनि आउन सक्ला फेरि दर्शकहरूले यो तपाईँलाई प्रश्न गर्नु होला फेरि त्यस्तो हुँदैन अब विदेशमा भएर पनि गीत सङ्गीतलाई माया गर्ने म एउटा गीत सङ्गीत प्रति सधैँ झुकाव लगाव भएको मान्छे अब गीत सङ्गीतले नै अब यहाँसम्म ल्यायो डिलाबिका भनेर चिनायो गीत सङ्गीत चट्टै छोड्न त सक्दैन किनभने एउटा नसा जस्तो भइसक्यो कि नत्र भने त म सानो यो पाँच महिनाको बच्चा च्यापेर पोखरा जाँदा त तिन महिना चार महिना पुगेर तिनमा मात्रै लाग्थ्यो नि त बाबु त्यो तिन महिनाको बच्चा च्यापेर पोखरा प्रोग्रामसम्म पुग्ने हरेक युट्युबहरूमा लाइभ दोहोरी गाउँदै हिँड्ने गर्नु पर्थेन नि त यो एउटा गीत सङ्गीत भनेको एउटा नसा रहेछ यस्तो नसा रहेछ कि त्यो बाटो उत्रिनै नसकिँदो रहेछ क्या त्यो चट्टै त छोड्दैन छोड्न पनि सक्दैन म विदेशमै भए पनि गीत सङ्गीतलाई माया गर्छु तर विदेशमै चाहिँ म त्यतै बस्दैन आउने जाने गर्ने यसो दुई चार महिना घुम्नको लागि मात्रै जाने हो जस्तो आफ्नो साथीभाइहरूले चाहिँ गीत गाइराख्दाखेरि उहाँहरूको प्रत्यक्ष दोहोरीहरू आइराख्दाखेरि चाहिँ अब तपाईँ एउटा छोराको केयरिङको लागि पनि छोरासँगै बस्नु पऱ्यो होइन यो कतिको पीडादायी हुँदो रहेछ भनौँ न गीत सङ्गीतको मोहबाट अलिकति टाढा रहँदा चाहिँ त्यस्तो पीडा भनेर त पीडा त हुँदैन किनभने अब सबै कुरा त्यो एउटा सन्तानको केयर गर्दाखेरि सबै बिर्सिँदो रहेछ ए साथीभाइसँग चाहिँ अलि टाढा भएको महसुस त भइ नै हाल्छ तर त्यस्तो पीडा चाहिँ भएन किनभने म चाँडै नै फेरि यहाँमा फर्केँ नि त तिन महिना बाबु तिन महिनाकै थियो त्यति बेलादेखि नै म गाउन सुरु गरिहालेँ त्यही भएर चाहिँ त्यो पाँच सात महिना बस्दा पनि अब बाबु पेटमा हुँदा पनि गर्भमा हुँदा पनि म गाउन गइरहेको थिएँ साथीभाइसँग भेट भइरहन्थ्यो चार पाँच महिना त त्यही बाबुको केयरमा यताउता गयो त्यस्तो पीडा चाहिँ भएन मलाई बाबुको अनुहार चाहिँ कोसँग मिल्ने हो दिसँग मिल्ने हो कि भेनासँग मिल्ने हो अब देख्ने मान्छे जतिले बाबा जस्तो भनिरहेछ त्यो त तपाईँले पनि गेस गर्न सक्नुहुन्छ बाबुले देख्दा चाहिँ कतिको मिस हुन्छ भनौँ न सँगै भइदिएको भए हुन्थ्यो यो टाइममा चाहिँ भन्ने हुन्छ नि त होइन सँगै भइदिएको भए मैले यस्तो समातेर इन्टरभ्यू दिइरहनु पर्थेन होला उहाँले समात दिनुहुन्थ्यो होला यस्तो यस्तो बेला चाहिँ धेरै मिस हुन्छ बाबुले लिएर नहिँड गीत गाउनको लागि भनेर भन्नुहुन्न भेनाले भन्नुहुन्छ तर पनि उहाँलाई मैले मनाउन जानेको छु नि त उहाँलाई फकाउन मनाउन जानेको छु मैले यसपालि अब तिजको के छ दिदी विशेष तपाईँको अहिले मेरो तिजको केही पनि छैन अब म सुत्केरी नै छु भर्खरै अन्त्य भएर त्यस्तो तयारी केही छैन तिजको स्टेज कार्यक्रमलाई चाहिँ धेरै मिस भयो तपाईँ सुत्केरी भएको टाइममा दुई चार ठाउँबाट अब पाँच सात दुई चार ठाउँबाट फोनहरू पनि आइरहेको थियो किनभने त्यो सरप्राइज जस्तै भयो नि त धेरै मान्छेलाई थाहा थिएन म प्रेग्नेन्ट भइरहेको फोन आइरहेको थियो त्यो उसको बेला पनि म सुत्केरी भएर बसिरहेको बेला पनि अनि म चाहिँ नसक्ने छु बिरामी भएको छु भनेर चाहिँ गरेँ त्यति बेला अब साथीहरू जम्मै स्टेज प्रोग्रामहरूमा जाँदा चाहिँ मिस त भइहाल्छ नि एउटा कलाकारलाई भेनाको रहर चाहिँ के थियो छोरीको रहर थियो कि छोराकै रहर थियो
त्यस्तो केही पनि थिएन, हामी दुई जनामै अब हाम्रो पहिलो सन्तान हो, जे भए पनि खुसी नै थियौँ हामी। तपाईँ चाहिँ कस्तो के कुराहरूमा हुनुहुन्थ्यो, छोरी नै जन्मिदिए हुन्थ्यो भन्ने थियो कि छैन छोरा भए पनि ठिक छ भन्ने थियो? यस्तो म बाबु पेटमा भइरहँदा म बजारतिर जाँदाखेरि अब त्यो छोरी मान्छेको लुगा राम्रो हुन्छ नि त छोरा मान्छेको भन्दा, त्यस्तो त्यस्तो देख्दा चाहिँ छोरी भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। म जस्तै होइन, म भन्दा अलि गोरी होइन, गोरु हुनुहुन्छ त्यही भएर बाबु पनि गोरै जन्मिनु भयो होइन। माइती जानु भएको छ कि छैन तपाईँ, भनौँ न बाबु जन्मिसकेपछि? म माइतै, माइता त म बाबु 21 दिनको थियो अनि म माइत गएको। लगभग कति महिना जति बस्नुभयो? म कति बैशाखको 15 गते गएको थिएँ, ठ्याक्कै असारको 10 गते फर्केको माइतबाट। यो हाम्रो डिलातीको छोरा जन्मिसकेपछि चाहिँ इन्ट्रेस्टी पनि अलिकति चकित हुनुभयो होला होइन, किनकि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने खासै त्यति कसैलाई पनि थाहा थिएन। धेरै जस्तो मान्छे त एकदमै अचम्म भइरहेको अरे, ऊ त्यो त अस्तिसम्म गाउँ नै हिँडिरहेको थियो कुखुरा, आज पाइरहेको त पेट पनि देखाएको थिएन त्यति धेरै भन्नुभएको थियो अरे। अब मेरो पेट नदेखिनु कारण एउटा पनि हाम्रो अब मेरो स्वास्थ्य अवस्था, बाबुको पनि स्वास्थ्य अवस्थाले ऊ भएर गम्भीर भएर चाहिँ हामीले 8 महिनामै अपरेसन गरेर निकालेको, त्यही भएर चाहिँ म 6 महिनासम्म गीत गाउँदै थिएँ। 2 महिनापछि जन्मिँदा सबैजना अचम्म पनि पर्नु भएको थियो। बाबुलाई के भएको थियो र? बाबुको चाहिँ घाँटीमा नाल बेरिया छ भन्नुभएको थियो डक्टरले, मलाई चाहिँ थाइरोइड सुगर, त्यहीमा प्रेसर बढेर गाह्रो भएर अनि निकालेको। अब प्रत्यक्ष दौरीतिरै चाहिँ व्यस्त भइरहेको छ भनौँ, व्यस्तता बढिरहेको छ तपाईँको होइन? अहिले चाहिँ थोरै थोरै, त्यति धेरै पहिलाको जति बिजी पनि छैन, म फेरि अब त्यति धेरै हिँडिरहेको पनि छैन आफै पनि, किनभने बाबुको केयरमा अलि हुन्छ, अब उसले बेलामा खान पाउँदैन, निद्दाको बेला सुत्न पाउँदैन भनेर त्यति धेरै हिँडिरहेको छैन, ठ्याक्कै बसिरहेको पनि छैन, मिलाएर हिँडिरहेको छु कहिलेकाहीँ। कतिको गाह्रो भयो त्यो छोरा हुर्काउनलाई चाहिँ? अझै हुर्किसकेको छैन, अझै गाह्रो हुने दिन त आउँदैछ। बच्चाकोहरू, बच्चाको कपडाहरू देखेपछि चाहिँ आफ्नो छोराको लागि चाहिँ यो सुट हुन्छ भन्ने एउटा रहर हुन्छ होइन, तपाईँ चाहिँ कतिको बाबुको लागि चाहिँ त्यो कतिको केयरिङ गर्नुहुन्छ? एकदमै धेरै, अब बाटोमा पसल देख्दा पहिला चाहिँ आफ्नो लागि कहाँ राम्रो लुगा छ होला भनेर हेरिन्थ्यो भने अहिले छोराको लागि कहाँ राम्रो लुगा छ भनेर हेरिन्छ। अब के छ तपाईँको अब यस पछाडिको केही कुराहरू, केही प्लानिङमा हुनुहुन्छ तपाईँ जस्तो भनौँ न स्टेज कार्यक्रमतिर होइन, बाबु लिएरै भए पनि किनकि डिला दिदीको अभाव धेरै भएको थियो इन्डस्ट्रीमा। सायद अब प्रोग्रामहरू आयो भने चाहिँ, अब तिजको प्रोग्राम कुरा भइरहेछ पोखरामा, फिक्स भइसकेको छैन, प्रोग्रामहरू आयो भने अब बिस्तारै हिँड्छु। बाबुलाई एक्लै छोडेर चाहिँ हिँड्नु भएको छ कि छैन बाबु जन्मिसकेपछि? छैन, पोखरा जाँदा पनि सँगै लिएर गएको, त्योभन्दा अरू प्रोग्राममा गएको छैन म बाबु जन्मेपछि। एउटा गीत सुनाउन दिएँ यति बेला बाबुकै लागि, भेनालाई मिस गर्दै अझ। हे छोरो काखमा पाकी छु समाउन, पाकी छु समाउन, थालेकी छु म आजकल रमाउन, रुँदै रुँदै जान्छु मेलामा, यसा पनि मानौँ निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। भन्नुपर्छ, धेरै मिस गरिरहेको छु नि त म एक्लै हुँदा, त्यही भएर त्यस्तै सुत्केरीको टाइममा चाहिँ एकदमै धेरै के कुरालाई मिस हुँदो रहेछ दि, अलिकति थोरै सेयर गरिदिनु। एकदमै धेरै त, अब त्यो पीडा सहँदाखेरि मैले आफ्नै आमालाई मिस गरेँ, मेरो आमाले म एउटा पाउँदा त मलाई यस्तो गाह्रो भइरहेछ, यति दुःख भइरहेछ, मेरो आमाले 8 भाइ बिना पाएर कसरी हुर्काउनु भयो होला भनेर सबभन्दा धेरै आमालाई मिस गरेँ, त्यसपछि बुढोलाई। केही सान्त्वना दिनुभयो कि दिनु भएन, म सँगै हुन नपाए पनि टेन्सन नगर भन्ने खालका हुन्छ नि? त्यति बेलामा त्यति धेरै मोबाइल चलाउनु पनि पाइँदैन थियो, किनभने त्यो दिदीले गाली गर्नुहुन्थ्यो कि आँखा कमजोर हुन्छ भन्ने हुन्छ नि त, त्यति धेरै मोबाइल गर्न पाइँदैन थियो, एकैछिन कुरा हुन्थ्यो, अब म नभए पनि दिदी हुनुहुन्छ त्यहाँ, अब टेन्सन गर्न पर्दैन भन्नुहुन्थ्यो, सम्झाइरहनुहुन्थ्यो फोन गरेर। यसपालि यति तिज मनाउनुहुन्छ कि तपाईँ माइतै जानुहुन्छ?
मेरो बिहे गरेपछिका हरेक तीजहरु मैले काठमाडौँमै मनाइराछु किनभने टाडा छ अब सुर्खेत आउन जान गाह्रो पनि हुन्छ त्यसैमाथि अब त बाबु भयो बाबुसँग पनि अलि गाह्रो हुन्छ त्यही भएर म काठमाडौँमै हुन्छु अहिलेको तीजमा यसपालि पनि तपाईँ काठमाडौँमै मनाउनुहुन्छ तिज यो तिज भन्ने बित्तिकै चाहिँ के कुरालाई एकदमै धेरै मिस गर्नुहुन्छ दि तिज भन्ने बित्तिकै अब एकदमै धेरै मिस हुने त आमा अनि दिदीबहिनी सँगै बसेर त्यो पहिलाको दिनमा दर्खाको साथीभाइ नाचेको गीत गाएको नयाँ नयाँ लुगा लगाएको अनि त्यो सानो बेलामा एकदमै नयाँ लुगा पाउँदा पनि रमाएको त्यस्तो त्यस्तो कुराहरू एकदमै धेरै मिस हुन्छ हुर्किँदै गर्दाखेर के बनाउने सपना चाहिँ देख्नु भएको छ त जस्तो हुन त अब आमा बुवाले देखेको सपनाहरू आजभोलि छोराछोरीहरूले पुरा त गर्नुहुन्न तर पनि केही त होला नि तपाईँको सपना त्यस्तो सपना केही पनि छैन अब हेर्दै जाउँ भोलिको दिनमा उसले के भन्न चाहन्छ उसले जे भन्न चाहन्छ त्यही बनाउने सपना हो हाम्रो त बाबा आमाले एउटा असल सन्तान भइदियोस् भन्ने सपना देख्छन् ऊ असल भइदियोस् तपाईँ चाहिँ लोकदोरी क्षेत्रमा एकदमै होइन पछिल्लो समय एकदमै माग रहनुभएको गायिका पनि हुनुहुन्छ जस्तो जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सन्तानलाई चाहिँ आफू जस्तै गायक गायिका चाहिँ बनाउन चाहनुहुन्न तपाईँले चाहिँ त्यो केही सपना अथवा म जस्तै गायिका बनिदिएको अथवा म जस्तै गायक अलिकति राम्रो बनिदिएको हुन्थ्यो भन्ने चाहिँ त्यो सपना चाहिँ छ कि छैन छोराप्रति तपाईँको त्यो त अब आफ्नो आमाको त्यो डोप धान्दे त अझै झन् राम्रो हो है एउटा सन्तानले तर पनि अब भोलिको दिनमा ऊ जे बन्न चाहन्छ त्यसैमा खुसी हुन्छौँ हामी हामी होइन कि जो बाम पनि अब उसले राम्रो गरिदियोस् एउटा राम्रो लाइन समातेर ऊ जे बन्न चाहन्छ त्यसैमा खुसी हुन्छ त्यस्तो केही सपना देखाएको छैन किनभने यो सानै छ अझै हुर्किसकेको छैन उहाँ चाहिँ गायक बन्न चाहनुहुन्छ भने तपाईँको तर्फबाट एकदमै सपोर्ट चाहिँ हुन्छ एकदमै सपोर्ट हुन्छ किनभने अब म पनि एउटा यही पेसामा भएको भएर यो पेसालाई सम्मान गर्ने मान्छे उसको बाबा पनि यो पेसालाई बुझ्ने मान्छे सम्मान गर्ने मान्छे नाइ भन्ने कुरै हुँदैन अग्रज गायक गायिकाहरूले त आफ्नो सन्तानलाई आफू जस्तै गायक अथवा गायिका बनेको त हेर्न चाहनुहुन्न नि तपाईँको त फेरि फुल्ली सपोर्ट रहेछ के छ खास दिदी यो त्यो यस्तो हो अब पाँचवटा औँला हाम्रो हातमा भएको पाँचवटा औँला पनि बराबर हुँदैन अब सबैको सोच एउटै हुँदैन अब उहाँहरूले के सोचेर के चाहेर त्यस्तो बनाउनु नखोज्नु भएको हो मेरो छोरो गायक बन्छु गाउँछु भनेपछि मेरो चाहिँ फुल्ली सपोर्ट हुन्छ ए थ्याङ्क यू सो मच अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद धेरै पछि यस मिडियामा आएर आफ्नो मनमा लागेको कुरा राख्न पाइयो यस मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु त्यस्तो केही भन्न मन छैन धेरै सम्झना छ अनि सँगै माया भर्खरै जानुभएको के चिठी आउनु भन्नु माया त्यसै गरी सम्पूर्ण दर्शकलाई मलाई गरिरहने माया चाहिँ घटाउनु हुने छैन सधैँभरि यस्तै माया गरिरहनुहोस् भन्नु पनि चाहन्छु